कन्सेप्ट अफ मेटाडाटा एन्ड क्लियरिङ हाउस भन्ने छ। जस्तो यहाँनिर डायग्राममा हेर्न सक्छौँ, यो क्लियरिङ हाउसको जसलाई हामीले क्याटलग पनि भन्छौँ, र डिफ्रेन्ट मेटाडाटाहरू चाहिँ यहाँनिर त्योभन्दा लोवर लेभलमा छ भने तलतिर चाहिँ फ्रेमवर्क र जियो डाटा छ। मेटाडाटाले चाहिँ पोइन्ट गर्ने बेला डाटालाई नै पोइन्ट गर्ने हो र सर्टेन फ्रेमवर्क चाहिँ युज गरे हुन्छ, र त्यो सबैले चाहिँ के त भन्दाखेरि एउटा सर्टेन स्ट्यान्डर्ड्सलाई चाहिँ मेन्टेन गरेको हुनुपर्छ। अब फर्स्टमा क्लियरिङ हाउस भनेको के हो? स्पेशल डाटा हाउस अथवा हामीहरूले क्लियरिङ हाउस पनि भन्न सक्छौँ। इज अ डिस्ट्रिब्युटेड नेटवर्क अफ स्पेशल डाटा प्रोड्युसर्स, म्यानेजर्स एन्ड युजर्स द्याट आर लिङ्क्ड इलेक्ट्रोनिकली टुगेदर। अब यहाँनिर क्लियरिङ हाउस भनेको के रहेछ त भन्दाखेरि एउटा स्पेसियल डाटा प्रोभाइड गर्ने एउटा हाउस हो भन्न सक्छौँ हामीले, जुन चाहिँ डिस्ट्रिब्युटेड नेटवर्कलाई फलो गरे हुन्छ र हैन, र त्यसको के त भन्दा त्यसको टार्गेट भनेको स्पेसियल डाटा प्रोड्युस गर्ने, त्यसलाई म्यानेज गर्ने र डिफ्रेन्ट युजर्सहरूलाई चाहिँ प्रोभाइड गर्ने। यो चाहिँ हामीहरूको क्लियरिङ हाउस भनेको। र इट इज अ सिस्टम अफ सफ्टवेयर एन्ड इन्स्टिट्युसन्स। यहाँनिर डिफ्रेन्ट सफ्टवेयर्सहरू युज भयो होला, डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू पनि युज भयो हुनसक्छ, द्याट आर टु फेसिलिटेट द डिस्कभरी, इभोल्युसन एन्ड डाउनलोडिङ अफ स्पेसल डाटा एन्ड प्रोभाइड मिन्स टु इन्भेन्ट्री, डकुमेन्ट एन्ड डाटा सेयरिङ। र यसको मेन टार्गेट भनेको के त भन्दाखेरि यसको मेन टार्गेट भनेको त्यही स्पेसल डाटा चाहिँ प्रोभाइड गर्ने हो है। र क्लियरिङ हाउसले अब स्पेसल डाटा इन्फ्रास्ट्रक्चर त डेभलप गर्नै पर्यो हैन, र गरिसकेपछि के गर्ने हो त भन्दाखेरि त्यसलाई जस्तो डिस्कभर गर्नु पर्यो है, त्यसलाई इभल्भ गराउनु पर्यो, अब डाउनलोड गर्न दिनु पर्यो स्पेसल डाटाहरूलाई हैन, र जस्तो इन्भेन्ट्री प्रोभाइड गरे जस्तै डाटाहरू पनि डिफ्रेन्ट भर्सन्सहरू होला हैन, डिफ्रेन्ट कलेक्सन्सहरू होला, त्यसैगरी त्यसलाई डकुमेन्टिङ गर्ने र सेयरिङ गर्ने। यो चाहिँ क्लियरिङ हाउसको काम भयो। र क्लियरिङ हाउस कन्सेप्ट इज अ युजफुल वान इन बिल्डिङ जोग्राफिक इन्फर्मेसन इन्फ्रास्ट्रक्चर। जस्तो हामीहरूको क्लियरिङ हाउस भन्ने बित्तिकै यो जोग्राफिक इन्फर्मेसन इन्फ्रास्ट्रक्चर बनाउनको लागि एकदमै युजफुल कन्सेप्ट हो। द अब्जेक्टिभ इज टु मिनिमाइज अननेसेसरी डुप्लिकेसन अफ इफोर्ट्स फर डाटा क्याप्चर। र यसको मेन एम भनेको, एक नम्बरको एम भन्ने भने के त भन्दाखेरि जुन इफोर्टहरू मान्छेले चाहिँ डाटा क्याप्चर गर्नको लागि धेरै अर्गनाइजेसनहरू गएर चाहिँ डुप्लिकेसन एउटै डाटा चाहिँ धेरैचोटि क्याप्चर गर्नभन्दा त्यो काम चाहिँ के त भन्दाखेरि मिनिमाइज गर्ने के क्लियरिङ हाउस युज गर्ने। क्लियरिङ हाउसले चाहिँ डाटा प्रोभाइड गर्छ र के हुन्छ त त्यो कारणले गर्दा टु म्याक्सिमाइज द बेनिफिट अफ जोग्राफिक इन्फर्मेसन सेयरिङ। र एउटा अर्गनाइजेसनले जुन डाटा क्याप्चर गरेछ त्यो डाटालाई प्रोसेस गरेछ र उसले एज अ इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्छ, जोग्राफिक इन्फर्मेसन इन्फ्रास्ट्रक्चरको एस्पेक्टमा चाहिँ हैन, डाटालाई चाहिँ प्रोभाइड गर्न सक्छ बाई युजिङ इट हैन, र त्यसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यसलाई चाहिँ सेयरिङ गर्ने हो, त्यो इन्फर्मेसनलाई सेयर गर्ने भयो। Data providers now are fully aware of importance of advertising and making available their metadata describing their database to facilitate the use of the product। अब जस्तो यहाँनिर अहिलेको एस्पेक्टले हेर्ने भने अहिले हामीहरूको धेरै एडभर्टाइजिङ छ अनलाइन हैन, हामीहरूले डिजिटल मार्केटिङ गर्न सक्छौँ, त्यसैगरी त्यहाँनिर मेटाडाटाहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ, मेटाडाटालाई चाहिँ मोर डिस्क्रिप्टिभ बनाउन सक्छौँ। मेटाडाटा भनेको डाटाको बारेमा इन्फर्मेसन हो, थाहा छँदैछ। अब मेटाडाटालाई नै हेरेर भित्रको इन्फर्मेसन कस्तो छ, के छ त भनेर थाहा पाउन सक्ने गराउन सक्छौँ र त्यसको युजेबिलिटीलाई बढाउन सक्छौँ जोग्राफिकल डाटाको युजेबिलिटीलाई, स्पेशल डाटाको युजेबिलिटीलाई। दिस एक्सप्लेन्स द करेन्ट लेभल अफ एक्टिभिटी अफ बिल्डिङ दिस क्लियरिङ हाउस। र त्यही अहिले पनि हामीहरूको यस्तै तरिकाले चाहिँ क्लियरिङ हाउसको बिल्ड चाहिँ भइराखेको छ। र जस्तो डाटा क्लियरिङ हाउस इन्स्टिट्युसनल भ्यू र टेक्निकल भ्यू हुनसक्छ। एउटा इन्स्टिट्युसनल भ्यूको एस्पेक्टले हेर्छौँ भने पिपल एन्ड इन्फ्रास्ट्रक्चर टु फेसिलिटेट डिस्कभरी अफ हु हेज वाट जोग्राफिक इन्फर्मेसन। एउटा इन्स्टिट्युसनल भ्यूको एस्पेक्टले हेर्ने हो भने पिपल मान्छे र सर्टेन इन्फ्रास्ट्रक्चरहरू जसले चाहिँ हाम्रो जोग्राफिक इन्फर्मेसनहरू प्रोभाइड गर्छ, कसले डेभलप गरे हो र के कस्तो जोग्राफिक इन्फर्मेसनहरू हो भन्ने कुरा चाहिँ एउटा इन्स्टिट्युसनल भ्यू हो। र त्यसैगरी टेक्निकल भ्यू हेर्ने भने अ सेट अफ इन्फर्मेसन सर्भिसेस द्याट युज हार्डवेयर, सफ्टवेयर एन्ड टेलिकम्युनिकेसन नेटवर्क प्रोभाइड सर्चेबल एक्सेस टु इन्फर्मेसन। अब टेक्निकल भ्यूको एस्पेक्टले हेर्ने भने डाटा क्लियरिङ हाउस भन्ने बित्तिकै यहाँनिर के हुने भयो त डिफ्रेन्ट हार्डवेयर, डिफ्रेन्ट सफ्टवेयर, टेलिकम्युनिकेसन नेटवर्क्सहरू जसले चाहिँ के त भन्दा इन्फर्मेसन चाहिँ सर्चेबल बनाउँछ, एक्सेसिबल बनाउँछ युजरको लागि। क्लियरिङ हाउस हाउ डज अ क्लियरिङ हाउस वर्क। अब क्लियरिङ हाउसले चाहिँ कसरी काम गर्छ त भनेर हेर्ने हो भने क्लियरिङ हाउस एलाउज डाटा प्रोभाइडर्स टु रेजिस्टर देयर जोग्राफिक डाटा सेट्स हैन। क्लियरिङ हाउसले चाहिँ डाटा प्रोभाइडर्सहरूलाई डाटा सेट्सहरू रेजिस्टर गर्नको लागि दिन्छ। द क्वालिटी अफ दिस डाटा एन्ड अल्सो द इन्स्ट्रक्सन्स फर एक्सेसिङ देम।
त्यसैगरी जुन क्लियरिङ हाउस छ, क्लियरिङ हाउसले जुन जोग्राफिक डाटा सेट्सहरू प्रोभाइड गरेको छ त्यो डाटा सेट्सहरूको क्वालिटी कस्तो छ त है, त्यो क्वालिटी यस्तो यस्तो टाइपको भनेर त्यो क्वालिटी स्ट्यान्डर्ड्सहरू पनि त्यहाँनिर राखेको हुन्छ र जसलाई हेरेर अरू इन्स्टिट्युसन्सहरूले हैन ले चाहिँ यसको क्वालिटी यस्तो छ है भनेर बुझ्न सक्छ र त्यसलाई चाहिँ त्यही तरिकाले चाहिँ एक्सेस गरेर त्यसलाई चाहिँ युज गर्न सक्छ। इच डाटा प्रोभाइडर प्रोभाइड एन इलेक्ट्रोनिक डिस्क्रिप्सन अफ इच स्पेसियल डाटा सेट, र हरेक डाटा सेटको चाहिँ स्पेसियल के हुनसक्छ त भन्दाखेरि हरेक डाटा सेटको डिस्क्रिप्सन हुन्छ, इलेक्ट्रोनिक डिस्क्रिप्सन, र त्यसलाई चाहिँ अनलाइनबाट एक्सेस गर्न मिल्ने टाइपको हुन्छ। इन एडिसन द प्रोभाइडर मे अल्सो प्रोभाइड एक्सेस टु द स्पेसियल डाटा सेट इटसेल्फ, र त्यसै गरी प्रोभाइडरले के गर्न सक्छ त भन्दा आफैले चाहिँ एक्सेस पनि एक्सेसिबल पनि गराउन सक्छ। त्यसै गरी द क्लियरिङ हाउस दस फङ्सन्स एज अ डिटेल्ड क्याटलग सर्भिस विच सपोर्ट फर लिङ्क्स टु स्पेसल डेटा एन्ड ब्राउजिङ क्यापेबिलिटी। त्यही भएर अघि न जुन क्लियरिङ हाउस भने क्याटलग पनि लेखेको थियो नि हो, त्यही भएर यो एउटा क्याटलग जस्तो हो हैन, डिटेल क्याटलग हो र त्यो क्याटलगलाई हेरेर हैन त्यो क्याटलगले चाहिँ मेटाडाटालाई युज गर्छ, त्यो मेटाडाटालाई हेरेर चाहिँ युजर्सहरूले हैन ब्राउज गरेर हैन डाटालाई स्पेशल डाटालाई चाहिँ ब्राउज गरेर आफ्नो तरिकाले चाहिँ डाउनलोड गर्न सक्छ, आफ्नो तरिकाले युज गर्न सक्छ। द डाटा डिस्क्राइब्ड इन द क्लियरिङ हाउस मे बी लोकेटेड एट द साइट अफ डाटा प्रोड्युसर्स ओर एट साइट अफ डेजिग्नेटेड डाटा डिसिमिनेटर। अब कस्तो त भन्दाखेरि अब यहाँनिर क्लियरिङ हाउस चाहिँ के हुनसक्छ त भन्दाखेरि सर्टेन साइटमा जहाँनिर डाटा प्रड्युस भइराखेको छ हैन त्यहाँबाट काम गर्न सक्छ, अथवा अरू हैन अरूले प्रोभाइड गरेर डाटा पनि उसले युज गर्न सक्छ के, अथवा हाम्रो आफ्नै एउटा लोकालिटीमा नभएर बाहिरको डाटा पनि हामीहरूले अब्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अरू क्लियरिङ हाउससँग कोअर्डिनेसन गरेर पनि गर्न सक्छ। र यहाँनिर कम्प्युटर नेटवर्क भनेको मेन एस्पेक्ट हुने भयो, किनकि हामीहरूले इन्टरनेटको थ्रु डाटा सर्च गर्ने, इन्टरनेटको थ्रु चाहिँ डाटा डाउनलोड गर्ने त्यो अप्सन्सहरू भयो भने अझै बेटर हुन्छ। त्यो एस्पेक्टले चाहिँ यहाँनिर इन्टरनेट भनेको मेन फिचर हुने भयो, यो क्लियरिङ हाउस भयो। त्यसै गरी हामीहरूलाई मेटाडाटाको कन्सेप्ट र त्यसको फङ्सनालिटीहरू हेरौँ। जस्तो मेटाडाटा भन्ने बित्तिकै हामीहरूलाई पहिलेदेखि पढिराखेका छौँ, डाटाको बारेमा इन्फर्मेसन हो हैन, डाटा एबाउट डाटा भन्ने बित्तिकै मेटाडाटा हो, र मेटाडाटा एउटा ब्याकग्राउन्ड इन्फर्मेसन हो जसले चाहिँ डिस्क्राइब गर्छ कन्टेन्ट, क्वालिटी, कन्डिसन एन्ड अदर एप्रोप्रिएट क्यारेक्टरिस्टिक्स अफ डाटा। यसले एक्चुअली के त भन्दाखेरि डाटा भन्दा पनि यसले जुन हाम्रो डाटा छ त्यो डाटाको बारेमा चाहिँ यसले डाटा राखेको हुन्छ कि, भन्नुको मतलब डाटाको बारेमा यहाँनिर इन्फर्मेसन अब्टेन गर्न सक्छौँ बाई युजिङ मेटाडाटा। त्यसले त्यो हैन जुन हामीहरूको ब्याकग्राउन्ड इन्फर्मेसन छ त्यसको कन्टेन्ट कस्तो छ है, डाटाको कन्टेन्ट कस्तो छ, क्वालिटी कस्तो छ, कन्डिसन कस्तो छ हैन, त्यस्तै गरी अरू एप्रोप्रिएट क्यारेक्टरिस्टिक्सहरू चाहिँ डाटाको बारेमै लिएर बसेको हुन्छ। सो मेटाडाटा इज अ सिम्पल मेकानिजम टु इन्फर्म अदर्स अफ द एक्जिस्टेन्स अफ द डाटा सेट्स, देयर पर्पोज एन्ड स्कोप। त्यही भएर मेटाडाटालाई हैन यहाँनिर क्याटलगले चाहिँ मेटाडाटालाई युज गर्ने भयो। जुन क्लियरिङ हाउस भनेको छौँ हामीहरूले हैन त्यसले चाहिँ के त भन्दाखेरि मेटाडाटालाई युज गर्ने भयो, र मेटाडाटाले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नलाई अझै सजिलोसँग, र यसले हैन इन एसेन्स मेटाडाटा एन्सर, जस्तो मेटाडाटाबाट हामीहरूले कस्तो टाइपको एन्सर पाउन सक्छौँ, हु, वाट, वेन, वेयर, वाइ एन्ड हाउ क्वेसन्स। यो जुन WH क्वेसन छ एबाउट अल फेसेट्स अफ द डेटा मेड एभाइलेबल, जति पनि डाटा एभाइलेबल छ त्यसको सबै एस्पेक्ट के, हु डेभलप इट, वाट, वेन, वेयर, वाइ, हाउ हैन यस्तो टाइपको क्वेसन्सहरूलाई चाहिँ एन्सर गर्छ मेटाडाटाले। Metadata can be used internally with the data provider to monitor the status of data set। र इन्टरनल्ली हेर्ने भने त्यसले चाहिँ डाटा सेटको स्ट्याटस कस्तो छ हैन, त्यसै गरी पोटेन्शियल युजर्सहरू कस्तो को हुन सक्छन्, नेसनल वाइज उनीहरूलाई कस्तो कस्तो टाइपको डाटाहरू चाहिँ एभाइलेबल गर्नुपर्ने हो, यहाँनिर डाटाको बारेमा क्लियर इन्फर्मेसन्सहरू चाहिँ हुन्छ। र अब मेटाडाटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुने भइहाल्यो, नत्र चाहिँ हामीहरूको डाटा सेट्सहरू धेरै हुन्छ र त्यो डाटा सेट्सहरूबाट अब्टेन गर्नको लागि अप्ठ्यारो हुन्छ के, इम्पोर्टेन्ट इन्फर्मेसन के छ त भनेर खोज्नको लागि युजरको लागि अप्ठ्यारो हुन्छ। यदि युजरलाई चाहिँ खोज्नको लागि अप्ठ्यारो हुन्छ भने उसले चाहिँ त्यो क्लियरिङ हाउसलाई चाहिँ युज गर्ने भएन, त्यही भएर सजिलो बनाउनु पर्यो। र हेर्छौँ भने यहाँनिर रोल्स अफ मेटाडाटा, फर्स्टमा एप्लिकेबिलिटी हैन, जस्तो इन्फर्मेसन निडेड टु डिटरमाइन द डेटा सेट द्याट एक्जिस्ट फर अ जोग्राफिक लोकेसन, एप्लिकेबल हुनु पर्यो। जस्तो मैले जुन डाटा सेट्सहरू युज गर्न लागेको छु त्यो डाटा सेट भनेको सपोज मैले घोराइमा रिसर्च गर्न लागेको छु भने त्यो घोराइसँग रिलेटेड डाटा सेट हुनु पर्यो, त्यो भनेको एप्लिकेबिलिटी। त्यसै गरी फिटनेस फर युज, इन्फर्मेसन निडेड टु डिटरमाइन वेदर अ डाटा सेट्स मिट अ स्पेसिफाइड निड, जस्तो युजरको निड अनुसार छ कि छैन। मैले हेर्ने बेला चाहिँ यहाँनिर हैन सेटलमेन्ट कसरी बढिराखेको छ भनेर हेर्न खोजेँ
भने त्यो सेटलमेन्ट बढेको मैले त्यो डाटा सेट्सबाट मैले हेर्न सक्छु कि सक्दैन भनेको फिटनेस फर युज भन्छ यसलाई है। नेक्स्टमा चाहिँ फिटनेस फर युज भन्ने भयो। र त्यसै गरी नेक्स्ट पोइन्टमा हेर्छौँ भने एक्सेस है। त्यसै गरी अब डाटालाई चाहिँ एक्सेस गर्ने कुरा भयो। एक्सेसिबिलिटी इन्फर्मेसन निडेड टु एक्वायर एन आइडेन्टिफाइड डाटा सेट्स हैन। मेटा डाटा चाहिँ एक्सेसिबल हुनु पर्यो, ट्रान्सफरेबल हुनु पर्यो। डाटा सेट्स चाहिँ हामीहरूको नेटवर्क थ्रु चाहिँ हैन हामीले ट्रान्सफर गर्न मिल्ने, अर्को युजरले पनि युज गर्न मिल्ने हैन, त्यस्तो टाइपको चाहिँ हुनु पर्यो। त्यसै गरी एडमिनिस्ट्रेसन भन्ने बित्तिकै इन्फर्मेसन निडेड टु डकुमेन्ट द स्ट्याटस अफ एक्जिस्टिङ डाटा। यहाँनिर जुन डाटा छ त्यो डाटा चाहिँ कस्तो टाइपको मोडेल प्रिपेयर गरेको छ, त्यसको स्टोरेजको लागि, त्यसको क्वालिटी, त्यसको कम्प्लिटनेस हैन, भ्यालिडिटी कस्तो छ। टेम्पोरल भ्यालिडिटी भन्नुको मतलब टाइम भ्यालिडिटी हैन। जस्तो हामीहरूले चाहिँ अहिले हामीले पढ्न लागेको रिसेन्टली अबको हैन कसरी चाहिँ बढ्छ भनेर हेर्न लागेका छौँ, तर हामीसँग चाहिँ डाटाहरू चाहिँ एभाइलेबल छैन हैन, टाइम हैन डिफ्रेन्ट टाइम पिरियडको डाटा एभाइलेबल छैन भने त्यो चाहिँ हामीहरूको के अरे त्यसबाट चाहिँ एक्सेस गरेर त्यसबाट स्टडी गर्नको लागि गाह्रो हुन्छ कि हामीलाई डिफ्रेन्ट टाइम फ्रेमको डाटा चाहिए होला आफ्नो स्टडी प्रपोजलाई हेरेर हैन। यो चाहिँ हामीहरूको एडमिनिस्ट्रेसन भयो। र यसले चाहिँ अब एडमिनिस्ट्रेसन भन्ने बित्तिकै पोलिसीहरू पनि पर्न सक्छ, इन्टरनल पोलिसिजहरू हैन, त्यसलाई अपडेट गर्ने हैन, डाटा सोर्सलाई चाहिँ कहिले कहिले चाहिँ अपडेट्स गर्ने हो हैन, त्यसलाई चाहिँ कस्तो एस्पेक्टले चाहिँ एभाइलेबल गराउने हो, त्यो कुरा चाहिँ हामीहरूको यिनी सबै चाहिँ रोल अफ मेटा डाटाभित्र पर्यो है। भने मेटा डाटाको पनि स्ट्यान्डर्ड्सहरू छ। जस्तो स्ट्यान्डर्ड भन्ने बित्तिकै यहाँनिर डाटा कलेक्सन गर्ने कुरा त आयो, मेटा डाटा प्रिपेयर गर्ने कुरा आयो, तर त्यसमा पनि डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू चाहिँ जस्तो आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनले हैन आइएसओ स्ट्यान्डर्ड 1504615 मेटा डाटा भन्ने छ। त्यसै गरी हामीहरूको एफजिडिसी भन्ने छ, फेडरल जोग्राफिक डाटा कमिटी कन्टेन्ट स्ट्यान्डर्ड भन्ने है हो। यस्तै टाइपको स्ट्यान्डर्डहरू पनि फलो गर्नुपर्ने हुन्छ। र स्ट्यान्डर्ड भन्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ इजिली हैन युजरले चाहिँ के गर्न सक्छ त, त्यहाँबाट त्यो स्ट्यान्डर्ड फलो गरेछ भने सजिलोसँग पढ्न सक्छ, बुझ्न सक्छ हैन। कमन ल्याङ्ग्वेजेसहरू युज गरे हुन्छ। युजर्स र प्रोड्युसर्सहरूको बिचमा कम्युनिकेसन पनि हामीहरूको जुन डाटा छ, स्पेसियल डाटा छ, त्यो स्पेसियल डाटालाई चाहिँ इजिली एभाइलेबल गर्नको लागि, युजरले सजिलोसँग बुझ्नको लागि चाहिँ मेटा डाटा स्ट्यान्डर्ड्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसै गरी मेटा डाटा म्यानेजमेन्ट एन्ड अपडेट। अब मेटा डाटा चाहिँ बन्यो है, बनिसकेपछि टाइम एन्ड अफन के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई अपडेटेड राख्नु पर्यो है। अर्डिनरी डाटालाई जस्तै मेटा डाटालाई पनि अप टु डेट पनि राख्नु पर्यो है, टाइम एन्ड अफन अपडेट गर्नु पर्यो। मेन कन्सर्न्स इन मेटा डाटा म्यानेजमेन्ट इन्क्लुड्स हाउ टु रिप्रेजेन्ट, कसरी रिप्रेजेन्ट गर्ने हो हैन, वाट टु रिप्रेजेन्ट, के रिप्रेजेन्ट गर्ने हो, कसरी क्याप्चर गर्ने हो, र त्यसलाई कसरी युजेबल गराउने हो है। यिनै कुराहरूलाई चाहिँ मेन फोकस चाहिँ गर्नुपर्ने हुन्छ। र जस्तो इन्टरनल युजको लागि हुनसक्छ है, फर इन्टरनल युज हैन, डाटा प्रोभाइडर वी विल रिफर टु लोकल मेटा डाटा। जस्तो इन्टरनल युजको लागि लोकल मेटा डाटा होला हैन, जहाँनिर लोकल हार्डवेयरको बारेमा हार्डवेयरले म्यानेज गर्ला, लोकल डाटा सेट्सहरू होला। भने एक्सटर्नल युजको कुरा गर्छौँ भने यहाँनिर ग्लोबल मेटा डाटा पनि हुनसक्छ हैन, त्यहाँनिर डिफ्रेन्ट लेभल अफ एब्स्ट्राक्सन्सहरू हुनसक्छ, डिटेल्सहरू नहुनसक्छ हैन। अब हाम्रो युज अनुसारको हैन, युजरलाई कस्तो टाइपको चाहिन्छ त्यसको युज अनुसारको मेटा डाटालाई पनि म्यानेज गर्नु पर्यो र त्यसलाई अपडेट टाइम एन्ड अफन चाहिँ अपडेट पनि गर्नु पर्यो। र जुन क्लियरिङ हाउस छ, क्लियरिङ हाउसले चाहिँ त्यसको बारेमा एडभर्टाइजमेन्ट पनि गर्छ हैन, कसरी चाहिँ इजिली र इफिसियन्टली चाहिँ डाटा चाहिँ अपडेट गर्न सक्छ हैन, त्यसको एडभर्टाइजमेन्ट्सहरू पनि गर्न सक्छ। क्लियरिङ हाउस चाहिँ कमर्सियल प्रपोजको एस्पेक्टले बनेको छ भने है। यो चाहिँ हामीहरूको मेटा डाटा म्यानेजमेन्ट र अपडेट्सहरूको कुरा भयो। र नेक्स्टमा छ हामीहरूको क्रिटिकल फ्याक्टर्स एराउन्ड एसडिआई भन्ने। अब योभन्दा पछाडिको टपिकहरू चाहिँ म नेक्स्ट क्लासमै गराउँछु।